संसार कस्तो छ, साँचो कुरा फैलाउनु मरे फैलिँदैन महाराज, तर कसैको अलिकति नराम्रो भनिदिनु फैलिन महाराज, 5 मिनट लाग्दैन, पुरा संसारले थाहा पाउँछ। दर्शन नमस्कार, म विश्वास सुवेदी। दर्शन, महाराजले भने जस्तो साँचो कुरा फैलाउनुहोस् मरे फैलिन्न, तर नराम्रा कुराहरू फैलाउनुहोस् 5 मिनटमा संसारभरि फैलन्छ। हो, अहिले महाराजको जिन्दगीमा पनि यस्तै भएको छ। आचार्य श्री शीतल कृष्णजी महाराजको श्रीमती अहिले मिडियामा आइपुगेकी छिन्। मिडियामा आउँदै उनले भन्छिन्, मलाई अन्याय भएको छ, मलाई मेरो श्रीमानले अन्याय गर्नुभयो, म अन्यायमा परेको छु, मलाई न्याय दिनुहोस् भन्दै उनी अहिले मिडियामा आएकी छिन्। तसन भएको के थियो भने, केही समय अगाडिदेखि नै आचार्य श्री शीतल कृष्णजी महाराज आफ्नो श्रीमतीबाट सम्पर्कविहीन थिए रे, र श्रीमती भन्छिन् सम्पर्क विहीन भएको केही समय पछि डिभोर्स पेपरको फाइल आयो। म अचम्ममा परे। अब डिभोर्स चाहिँ किन दिन खोज्नु भएको भन्ने कुरा चाहिँ मलाई अचम्म लागेको छ भन्दै उनी मिडियामा आएकी छिन्। आखिर मेरो गल्ती के हो भन्ने कुरा म आफैलाई थाहा छैन। मेरो गल्ती के हो भनेर सोद्धा उहाँहरू केही पनि बोल्नु हुँदैन। आफूले आफूलाई धर्मगुरु बताउँदै आएका महाराजको पारिवारिक घटना सुन्दा तपाईँ हामीलाई अचम्म लागेको छ। संसारभर कथा सुनाउँदै महिलालाई देवी हुन् भन्दै कथा सुनाउने महाराज घरमा आफ्नै श्रीमतीलाई यसरी टर्चर गरेको अहिले उनकै श्रीमतीले बोलिरहेकी छिन्। दर्शन, तपाईँहरूलाई के लाग्छ, गल्ती कसको होला? अहिले त एकतर्फी मात्र कुरा आएको छ, अब महाराजको कुरा पनि हामीले सुन्न बाँकी नै छ। अब महाराजको श्रीमतीले के भन्छिन् थोरै सुनाउन त। धर्मगुरु भनेर अब विश्वास कसलाई गर्ने? किन गर्नु पर्यो यस्ता मान्छेले हिन्दू धर्मको प्रचार किन गर्ने? एउटा नारीको नाम बेचेर चाहिँ किन आफ्नो रोजीरोटी चलाउनु पर्यो, जबकि आफ्नो घरभित्र राखेको एउटा श्रीमती यति अन्यायमा छ भने अब किन यस्तो गुरुले कथा गर्दै हिँड्नु पर्यो? के आधारमा कथा गर्नु पर्यो? के आधारमा ब्यासमा बस्नु पर्यो यस्तो मान्छे? मैले अहिले शोकले आएको होइन, मैले भनिहालेँ नि, मलाई स्टिल मेरो श्रीमानको र मेरो रिलेसन मलाई त बचाउनु थियो नि त। आज यत्रो समय बितिसक्यो, विवाहको 6 महिनापछि मैले उहाँका सबै कर्तुत जब फेला पारेँ तब मैले सधैँ आएँ एउटा यस्तो नराम्रो भिक्टिम भएँ म। समाजमा म जस्तो पीडित महिला अरू नै देखेको थिएँ मैले मिडियामा, तर म मिडियामा आउनु उचित हुँदैन है। यत्रो बाहिर हेर्दा इष्टमित्रले हेर्दाखेरि ओहो यस्तो मान्छे, अब हाम्रो सोसाइटी त त्यही त हो नि, ए डिभोर्स भयो भने यस्तो, यसले मिडियामा आयो भने नराम्रो इम्प्रेसन पार्ने, हेप्ने, हेपेर बोल्ने, भित्रको यथार्थ घरको कुरा त कहाँ थाहा हुन्छ र? मान्छेको सोसाइटीको जजमेन्टलको कारणले गर्दाखेरि म जस्तो पीडित मान्छे सधैँ आउनु पर्यो फिजिकल मेन्टल हरेकतिरबाट म एउटा यति मलाई शोषण गरियो होइन, मलाई शोषण गरिएको थियो, मसँग हस्पिटलको रिपोर्ट कार्डहरू छ, मैले मेरो सम्बन्ध जोगाउन मैले अति प्रयास गरेँ, तर अन्त्यमा अब के भन्ने, मलाई यसरी अचानक यो डिभोर्स पेपर थमाएर अहिले उहाँ जतासुकै इन्डिया भारत कता कता कथा गर्दै एकदम आफ्नो लाइफ मस्त मौलामा उहाँ कथा भइरहेछ। मेरो घर चाहिँ समी चोक, मेरो माइती घर, मेरो श्रीमानको घर दलदले। विवाह हाम्रो हिन्दू धर्म अनुसार नै एकदम राम्रोसँग एरेन्ज म्यारेज नै भएको थियो। लकडाउनको समयमा एकअर्काले जान्ने प्रयास गर्यो, अब त्योभन्दा पहिला मैले उहाँलाई चिन्थिनँ, केही उहाँको बारेमा हामीले धेरै जान्ने प्रयास पनि गरेनौँ। मेरो भिनाजु र उहाँको मामाको द्वारा आफन्तीद्वारा यसरी बिहे भएको थियो। हिन्दूको अब यत्रो हिन्दू धर्म गुरु भनेर सुप्रसिद्ध उहाँ त होइन, इन्डियामा पनि नेपालको बारेमा कथा गर्दै हिँड्ने, नेपाललाई अब अन्तर्राष्ट्रिय जगतसम्म पनि सबैलाई भन्दै हिँड्ने यस्तो व्यक्तिले कसरी एउटा नारीलाई यत्रो अन्यायमा राख्छ त भन्ने हामीहरूलाई लागेको थियो। र अहिले अन्त्यमा सबै कुरा अब ठिक हुँदै गयो भन्ने बेलामा अचानक डिभोर्स पेपर फाइल गरेर मान्छे फरार भएको थाहा पाएँ मैले। अनि यो बिचमा हाम्रो विवाहको बिचमा पनि मैले धेरै कुराहरू सहेँ। मेरो उहाँको कार्यक्रम कथा सकिएपछि इन्डिया जाने भनेर काठमाडौँ आएको थियौँ, र अचानक पोखराबाट कार्यक्रम आयो र फर्क्यौँ हामी त्यसपछि जाउँला भनेर उहाँ आएपछि साउन 23 गते मैले जसरी भने उहाँको बर्थडे सेलिब्रेट गऱ्यौँ मेरो माइती घरमा। त्यसको भोलिपल्ट उहाँको पेरेन्ट्सलाई मैले भेटेर आउँछु, तिमी गएपछि अलि टाइम बस्नुपर्छ, हाम्रो कार्यक्रम छ, सबै कुरा प्रि प्लान थियो हाम्रो, अब के गर्ने भनेर मैले सोचे हुन्छ आउनु होला अनि आएर जाउँला भनेर। तर अचानक भोइस मेसेज आयो, त्यो सुन्न साथ मेरो भिनाजुले भोइस मेसेज आयो। मलाई जब मलाई यो कुरा थाहा भयो म अचानक म बेहोस भएँ, म हस्पिटलाइज भएँ। त्यसपछि मेरो स्थिति ठिक थिएन, मेरो फिजिकल र मेरो मेन्टल हेल्थ एकदमै बिग्रेको थियो, किनभने नारीको लागि सबैभन्दा ठुलो, एउटा महिलाको लागि सबैभन्दा ठुलो के हुन्छ, आफ्नो मातापिताभन्दा माथि आफ्नो श्रीमान हुन्छ। म हस्पिटलाइज भएँ, मेरो शरीर ठिक थिएन,
जब मलाई नर्मल कन्डिसनमा म आएँ, मेरो परिवारले धेरै पटक उहाँहरूलाई पहल गर्नुभयो, उहाँको परिवार, उहाँको भाइ, उहाँको मामा, सबैलाई हामीले एकचोटि बसेर कुरा गरौँ के हो त आखिर कुरा भनेर हामीले धेरै पटक पहल गर्दा पनि उहाँहरूले मान्नु भएन, भेट्ने प्रयास पनि गर्नु भएन, फोन रिसिभ पनि गर्नु भएन। मेरो परिवारमा हामी सबैजना हामी ब्लक छौँ र मेरो रिलेटिभ्समा पनि हामीहरूलाई ब्लक गरेर उहाँ चाहिँ एकदम सम्पर्कविहीन हुनुभएको थियो। जब अदालतले जसरी पनि यहाँ आउनुपर्छ, उपस्थित भएन भने अदालतले कारवाही गर्छ भन्ने सुनेपछि उहाँ चाहिँ तिहारको तेस्रो दिन मा नेपाल आएको खबर पाएँ। त्यसपछि पनि हामीहरूले धेरै प्रयास गऱ्यौँ, अब नेपाल आएसित भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो भन्दाखेरि उहाँहरू कसैले पनि मान्नु भएन। अब सकेसम्म त मिलौँ भन्ने नै हुन्छ नि, होइन र बिहा त एक दुईचोटि दुई तिनचोटि त हुँदैन, बिहा त एकैचोटि हुने हो। त्यही माथि म त कस्तो मान्छेसँग बिहा गरेछु, हिन्दू धर्म जसले हिन्दूको बारेमा कुरा गर्दै हिँड्छ, यस्तो सुप्रसिद्ध कथावाचकसँग मेरो विवाह भएको छ, मलाई त सबै थाहा छ नि, धर्म अनुसार, शास्त्र अनुसार, होइन, सबै अनुसार परम्परागत यसरी बिहा भइसकेपछि सम्बन्ध टुक्राउनु उचित हुँदैन। मैले कति कुरा सहँदै आएँ, अब मैले किन त्यति बेला भनिनँ भन्दा त यसरी नै रहेछ नि त समाजमा, ए सहनुपर्छ, नारीले त सहनुपर्छ, जे पनि सहनुपर्छ भन्ने मात्र सुन्दै आएको, यही नै होला भनेर मैले पनि सहँदै आएँ। धर्मगुरुले त यस्तो विवाह गरेर 3 वर्षमा आफ्नो मन भरियो, सोच मिलेन, होइन, मेरो विचार मिलेन भनेर छोडपत्र गर्ने एउटा नारीको जीवन, अब म कहाँ जाने, कति दिन मलाई मेरो माइतीले हेर्छ, म कहाँ गएर बस्ने, के खाने, मैले यत्रो महिना बितिसक्यो, उहाँलाई उहाँकै कारणले गर्दा मैले कति धेरै औषधिहरू लिइरहेको थिएँ, अब त्यो सबै कुरा उहाँलाई यथावत जानकारी थियो, तर आजको दिनसम्म पनि एकपटक पनि उहाँले मिल्ने प्रयास गर्नु भएन। मलाई त मेरो गल्ती नै थाहा छैन, किन चाहिँ डिभोर्स फाइल गरेको भनेर, डिभोर्स फाइलको मलाई रिजनै थाहा थिएन, थाहै छैन अझैसम्म, के हो त, के कारण, मबाट के गल्ती भयो भनेर भन्दा उहाँहरूको जवाब छैन। मैले सम्बन्ध जोगाउनलाई आजको दिनसम्म मैले यो मैले सधैँ आएँ, विवाह भएपछि कुटपिट पनि भयो, दुनियाँ मैले भनिहालेँ, मेरो भ्रूण हत्या पनि भयो, अब एउटा धर्मगुरुले अवसन गर्ने भनेको यो सानो कुरा पनि होइन। अब मैले के गरौँ, मेरो सम्बन्ध जोगाउनलाई मैले प्रयास गरेँ, अहिले भएन भनेर मेरो अदालतमा पनि केस चलेछ, मलाई विश्वास छ सामान्य अदालतले मलाई एक दिन न्याय दिलाउनुहुन्छ भनेर, हजुरहरू समक्ष पनि मैले मेरो यो न्यायको लागि मैले एकदम अनुरोध गरेकी छु।